नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता र म सुजन चालिसे। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एमालेलाई ढाल्न दहाल र नेपाल कांग्रेस रूपी बन्चरको भिड बनेको एमाले अध्यक्ष ओलीको आरोप। स्वतन्त्रको नाममा राजनीति गर्नेलाई भडुवाको संज्ञा। नेपाल समाजवादी पार्टीको अध्यक्षमा डाक्टर बाबुराम भट्टराई र महेन्द्र राय यादव चयन। पार्टी विधानमा व्यवस्था गरेको संघीय परिषद अध्यक्ष पद भने खाली। संघ र प्रदेशको आगामी निर्वाचनमा पनि सत्ता पक्षले तालमेल गर्ने भएपछि विपक्षी एमालेलाई चुनौती। निर्वाचनको एक्लै सामना गर्ने या अन्य दलको साथ खोज्ने भन्नेमा अन्यल। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफल हुने। प्रतिनिधि सभाको आजको बैठकमा उक्त प्रस्तावमाथि छलफल हुने कार्यसूची। प्रदेश र प्रतिनिधि सभाको मिति घोषणा भएसँगै मुलुक नयाँ जनादेश उन्मुख। पहिलो पटक आम निर्वाचनमा मतदान गर्न लागेका युवाहरूमा उत्साह। पोल्यान्डका तीर्थयात्री बोकेको बस क्रोएसियामा दुर्घटना हुँदा 12 जनाको मृत्यु। गम्भीर घाइते 31 जनाको उपचार हुँदै। घटना छानबिन गर्न पोल्यान्डका न्याय मन्त्रीको निर्देशन। र चौथो संस्करणको धनलक्ष्मी महर्जन मेमोरियल राष्ट्रिय स्क्वास प्रतियोगिताको उपाधि अरहान्त र कृष्णलाई। अरहान्तलाई लगातार चौथो पटक उपाधि। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कांग्रेस रूपे बन्चरको भिडको संज्ञा दिनु भएको छ। पार्टी ढाल्न दाहाल र नेपाल कांग्रेसको भिड बनेको अध्यक्ष ओलीको आरोप छ। पार्टीको प्रदेश कमिटी 1 ले शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा उहाँले 23 सिटमा खुम्चिएको कांग्रेसले सोझो आँखाले पनि आफ्नो पार्टीलाई हेर्न नसक्ने अवस्था भए पनि दाहाल नेपालले मुलुकबाट वामपन्थी शक्ति सिद्धाउने गरे कांग्रेसलाई साथ दिएको जिकिर गर्नु भएको छ। यो गठबन्धनमा यी नेता के गर्छन् भन्ने कुरा नेताका गठबन्धन छोड्दियो, तर माओवादी भित्रका कार्यकर्ता र माधव नेपालका पछाडि लागेका कार्यकर्ता साथीहरूलाई हामीले भन्नुपर्दछ, तिमीहरू कांग्रेसका भिड भएर कम्युनिस्ट सिद्ध्याउने कि कम्युनिस्ट पार्टीमा फर्किने, त्यो कुरा उनीहरूलाई हामीले सम्झाउनुपर्छ र फर्काउनुपर्छ। अध्यक्ष ओलीले देश बनाउन एमालेलाई प्रदेश र प्रतिनिधि सभाको आगामी निर्वाचनमा बहुमत चाहिएको पनि दोहोर्याउनु भएको छ। मुलुकको शान्ति समृद्धि र विकास आफ्नो पार्टीले मात्रै गर्न सक्ने दावी गर्दै उहाँले त्यसको लागि निर्वाचनमा बहुमत ल्याउने गरी चुनावको तयारी गर्न सिङ्गो पार्टी पंक्तिलाई आग्रह गर्नु भएको छ। अध्यक्ष ओलीले स्वतन्त्रको नाममा राजनीति गर्नेहरूलाई देश बिगार्ने भडुवा भएको आरोप लगाउँदै सतर्क रहनुपर्ने पनि बताउनु भएको छ। विश्वका सबै मुलुकका पार्टी चाहिने तर नेपालमा चाहिँदैन भनेर स्वतन्त्र भनेकाहरूले देश बिगार्न लागेको उहाँको जिकिर थियो। ओलीले पार्टी बिना नीति, नेतृत्व, राष्ट्रिय विकास, राष्ट्रिय भावधार, राष्ट्रिय विचार नहुने भएकाले स्वतन्त्रहरूले देश चलाउन नसक्ने तर्क पनि गर्नु भएको छ। एउटा कुरा होला, तर स्वतन्त्रले मेचीका जनताको भावना, जनताको आवश्यकता, महाकालीका जनताको आवश्यकता, एउटा विचार, राष्ट्रिय भावधारा, राष्ट्रिय विकासको अभियान, त्यो सञ्चालन हुन्छ कहीँ। त्यस अवसरमा ओलीले न्यायको आधारमा विश्व सम्बन्ध कायम हुनुपर्ने स्पष्ट पार्नु भएको छ। नेपाल समाजवादी पार्टीको अध्यक्षमा डाक्टर बाबुराम भट्टराई र महेन्द्र राय यादव चयन हुनुभएको छ। शनिबारमा ललितपुरमा बसेको पार्टीको बैठकले केन्द्रीय समितिको अध्यक्षमा भट्टराई र यादवलाई चयन गरेको हो। पार्टीको विधानमा व्यवस्था गरिएको संघीय परिषद अध्यक्ष पद भने खाली रहेको छ।
बैठकले पार्टी सह अध्यक्षमा गंगा नारायण श्रेष्ठ, उपाध्यक्षमा दुर्गा शोभ, हिसिला येमी र भक्त बहादुर शाहलाई चयन गरेको छ भने महासचिवमा रमेश यादवलाई चयन गरेको छ। बैठकले 7 वटा भौगोलिक, 1 गैर भौगोलिक र प्रवास गरी 9 प्रदेशको नेतृत्वलाई केन्द्रीय कार्यकारिणी समितिमा थपेको छ। प्रदेश 1 को इन्चार्जमा राजेन्द्र किराँती, मधेसमा देवेन्द्र यादव, बागमतीमा अक्ल बहादुर थिङ, गण्डकीमा मोती रिजाल, लुम्बिनीमा कमल खनाल, कर्णालीमा देवी बहादुर बुढाथोकी, सुदूरपश्चिममा डाक्टर जनक शाह, गैर भौगोलिकमा ईश्वर रिजाल र प्रवासमा जीएस गुरुङ रहेका छन्। यसबीच नवगठित नेकपा पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जनता समाजवादी पार्टी नेपाल जातीय क्षेत्रीय संकीर्णताको बाटोमा पतन हुने अवस्था आएपछि नयाँ पार्टी पुनर्गठन गर्नु परेको जिकिर गर्नु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष भट्टराईले जसपाले देश र जनताको हित गर्न नसक्ने र यो पार्टी जातीय क्षेत्रीय संकीर्णताको बाटोमा जाने निष्कर्ष सहित आफूहरूले मुलुकको वैकल्पिक राजनीतिक शक्ति निर्माणको ध्येय पूरा गर्न नयाँ पार्टी पुनर्गठन गर्न बाध्य हुनु परेको जिकिर गर्नु भएको छ। ललितपुरको बालकुमारीमा शनिबार सुरु पार्टी केन्द्रीय समितिको प्रथम बैठकमा उहाँले पार्टीको वैधानिकतालाई पूरा गर्दै आगामी कार्यभार तय गर्ने बैठकको मूल एजेन्डा रहेको पनि स्पष्ट पार्नुभयो। रहेका साथीहरूलाई जुन म्यान्डेट दिएको थियो हामीले यसको मूल्याङ्कन गरेर अब जनता समाजवादी पार्टी यस्तो एउटा क्षेत्रीय संकीर्ण क्षेत्रीय दलको रूपमा रूपान्तरण भएको छ, पतन भएको छ। त्यसले अब देशको वैकल्पिक राजनीतिको कार्यभार पूरा गर्न सक्दैन। त्यसैले अब हामीले फेरि नयाँ ढङ्गले पुनर्गठन गरेर जानुपर्छ भन्ने मान्यताका साथ हामीले जनता समाजवादी पार्टी निर्माण गरेर हामी अगाडि बढेका छौँ। अध्यक्ष भट्टराईले आगामी निर्वाचनमा नजिकका विचार मिल्ने राजनीतिक शक्तिहरूसँग चुनावी तालमेल र गठबन्धनको लागि प्रयास गर्ने पनि बताउनु भएको छ। जनताका मुद्दाहरूलाई चुनावको क्रममा महत्त्वपूर्ण ढङ्गले उठाउने उल्लेख गर्दै उहाँले ती विषयमा गम्भीर छलफल गरी पार्टीको केन्द्रीय समिति बैठकले निर्णय लिने पनि बताउनु भयो। पनि यो बैठकमा गम्भीर हामीले छलफल गरेर यसलाई हामीले कसरी चाहिँ प्रयोग हामीले गर्ने, यसको निम्ति हामी एक्लै अगाडि बढेर हुन्छ या विचार मिल्ने नजिकका शक्तिहरूसँग सहकार्य गरेर हुन्छ, त्यस बारेमा पनि हामी गम्भीर विचार विमर्श गर्नेछौँ र त्यसको आधारमा हामीले निष्कर्ष निकाल्नेछौँ। अध्यक्ष भट्टराईले आफ्नो पार्टीले समावेशिता, संघीयता, सुशासन, समृद्धि र समाजवादको लक्ष्य प्राप्त हुन सक्छ भन्ने मान्यता अघि सारेको उल्लेख गर्दै त्यसलाई पूरा गरे मुलुकको वैकल्पिक राजनीतिक शक्ति बन्ने विश्वास पनि व्यक्त गर्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने विषयमा छलफल चलिरहेको बताउनु भएको छ। जापानको फुकुओकामा शनिबार आयोजित नेपाल फेस्टिभल 2022 को उद्घाटन गर्दै अध्यक्ष दाहालले विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउने विषयमा महत्त्वपूर्ण छलफल भइरहेको उल्लेख गर्नुभयो। विदेशमा रहेका नेपालीहरूको सिप आर्जन र अनुभवलाई ठिक ढङ्गले सम्बोधन गर्ने, त्यहाँसँग सम्बन्धित सबै नेपालीहरूलाई नागरिकताको समस्याबाट मुक्त गर्ने, यी सबै र अहिले विदेशमा रहेका नेपालीहरूलाई पनि मतदानको अधिकार दिनेतिर हामी बहस गरिराखेका छौँ र अहिले भर्खरै विधेयक संशोधन गर्दा पनि विदेशमा रहेका नेपालीहरूको नागरिकतालाई अझ सहज बनाउनेतिर हामीले विधेयक संशोधनको प्रक्रिया अगाडि बढाएका छौँ। आगामी निर्वाचनपछि स्थिर सरकार गठन हुने विश्वास व्यक्त गर्दै उहाँले विकास र समृद्धिको अभियान निरन्तर अगाडि बढ्ने जिकिर गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेङमाङले निर्वाचन कमिटी घोषणा हुनु खुसीको कुरा भएको बताउनु भएको छ। प्रेस चौतारी दाङले शनिबार खुराईमा आयोजना गरेको पत्रकार सम्मेलनमा उपाध्यक्ष नेङमाङले अब मुलुकमा उत्पन्न धेरै गतिरोधहरू निर्वाचनले मात्रै किनारा लगाउने हुनाले यसको घोषणा हुनु खुसीको कुरा भएको बताउनु भएको छ। एमालेको निरन्तर दबावको कारण गठबन्धन सरकारले निर्वाचन घोषणा गरेको भए पनि
विद्यमान अन्यलको परिस्थितिमा सबै कुराको छिनोफानो गर्ने तागत जनतासँग भएको हुँदा आफ्नो दल खुसी भएको नेङमाङको भनाइ छ। प्रमुख प्रतिपक्षी दल हुनुको नाताले एमाले सडक र संसदमा उठाउँदै आइरहेका अनुत्तरित प्रश्नहरूको छिनोफानो गर्ने तागत जनतासँग मात्र रहेको हुँदा निर्वाचन अपरिहार्य रहेको उहाँले बताउनु भएको छ। फरक प्रसङ्गमा उहाँले सर्वोच्च अदालत कार्यवाहक प्रधान न्यायाधीशको भरमा चलाउनु दुर्भाग्यपूर्ण अवस्था मान्नुपर्ने तर्क गर्नुभयो। प्रधान न्यायाधीश सम्बन्धी महाअभियोग प्रस्ताव अघि नबढेको भन्दै उहाँले लामो समयसम्म कार्यवाहक प्रधान न्यायाधीशले सर्वोच्च चलाउनु गैर जिम्मेवारीपनको हद पार भएको टिप्पणी गर्नु भएको छ। यस्तै उहाँले अर्थमन्त्री जनार्दन शर्मा बारे छानबिन गर्न बनेको संसदीय समितिलाई सीसीटीभी फुटेज मागेको भए पनि त्यो डिलिट गरिएको, फोन कल डिटेल र मोबाइल लोकेसन हेर्न रोक लगाउनुले थप प्रश्नहरू उब्जाएको दावी समेत गर्नु भएको छ। स्थानीय तह चुनावमा जस्तै मङ्सिर 4 गते हुने आम निर्वाचनमा पनि तालमेल गरेर जाने सत्ता गठबन्धनको निर्णयपछि अब संसदकै ठूलो दल नेकपा एमालेमाथि चुनौती थपिएको छ। स्थानीय तहको चुनावमा 5 दलीय गठबन्धनलाई एक्लै चुनौती दिने भने पनि केही साना दलसँग तालमेल गरेको एमाले संघ र प्रदेश तहको चुनावमा एक्लै चुनावमा जाला या साना दललाई समेट्ला भन्ने विषयले एमाले भित्र चर्चा पाएको छ। 5 दलीय गठबन्धन भनेपछि संघीय संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले एकपछि अर्को गर्दै संघ र प्रदेश सरकारबाट मात्र बाहिरिनु परेन, स्थानीय निर्वाचनमा समेत खुम्चिन पुग्यो। सरकारले आगामी मङ्सिर 4 गते संघ र प्रदेश तहको चुनाव घोषणा गरेसँगै अब एमाले 5 दलीय गठबन्धनलाई फेरि सामना गर्नुपर्ने भएको छ। कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धनले पुर्याउने क्षतिलाई आकलन गरेरै होला एमाले नेता भीम रावलले यसलाई संविधान विपरीतको संज्ञा दिँदा अध्यक्ष केपी शर्मा ओलीले पनि आगामी चुनावमा एमालेलाई हार्ने छुट नभएको बताउँदै आउनु भएको छ। अहिलेको निर्वाचन हामीले हार्न मिल्दैन, निर्वाचन हार्नै हुँदैन। नेकपा एमालेका लागि त केही छैन, 5 वर्ष प्रतिपक्षमा बस्छ, प्रतिपक्षमा बसेर जनताको पक्षमा बोल्छ, आवाज उठाउँछ, देशको पक्षमा बोल्छ, आवाज उठाउँछ, राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, स्वच्छताको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा बोल्छ, आवाज उठाइरहन्छ। त्यसमा काम गर्नलाई त कार्यक्षेत्र सिद्धिने पनि होइन के हो। तर एमाले हार्दा देश हार्छ, एमाले जित्नै पर्ने कारण के छ भने देश जिताउनु पर्छ। यसपटक अरूलाई औँलो ठड्याउने नेताहरूले अघिल्लो पटक गठबन्धनबाटै एमाले ठूलो दल बनेको भने बिर्से झैं देखिन्छ। स्थानीय तहमा झैं सत्ता गठबन्धनका उम्मेद्वारले संघ र प्रदेश तहको निर्वाचनमा उम्मेदवारी दर्ता गराएर मतदानमा पुगे भने 2074मा संसदको ठूलो दल बनेको एमालेलाई ठूलै झड्का लाग्ने देखिन्छ। यद्यपि स्थानीय तहमा झैं लोसपा, राप्रपा, नेपाल परिवार दल लगायतका साना दलसँग तालमेल गर्नुपर्ने विकल्प एमालेसँग छ। स्थानीय तह निर्वाचनमा पनि एक्लै चुनावी प्रतिस्पर्धा गर्ने बताएको एमाले यी दलसँग स्थान विशेषमा गठजोड गरेको थियो। स्थानीय तह चुनावमा गठबन्धन बीच इमान्दारिता कायम नभएको भन्दै असन्तोष जनाइरहेका सत्ता घटकहरू मिलेर आउँदा चुनावमा जान तयार भएपछि एमालेमाथि विकल्पको रणनीति बनाउन दबाव बढेको हो। भरपर्दो साझेदार नभेटेर हो वा 5 दलमै फुट ल्याउन सकिन्छ कि भन्ने सोच या आफ्नै शक्तिप्रति बढी विश्वासका कारण एमालेका नेताहरू एक्लै चुनावमा जाने बताइरहेका छन्। गठबन्धनमा रहेर नेकपा एमालेसँग साथ र सहयोग खोज्छन् भने त्यो सम्भव छैन र नेकपा एमाले गठबन्धन नबनाई चुनावमा जान सकिन्न भने मान्यतामा छैन। जो जसरी आउँछ त्यसरी नै सामना गर्नको निम्ति नेकपा एमाले तयार छ। 2074 सालको निर्वाचनमा एमाले जितेका धेरै स्थानमा नेपाली कांग्रेस र अरू पार्टीका थोरै मतले पराजित भएको र त्यहाँ सत्ता गठबन्धन बीच तालमेल हुँदा त्यसको प्रत्यक्ष असर एमालेलाई नै पर्ने देखिन्छ। स्थानीय तहमा राप्रपा, लोसपा र नेपाल परिवार दलसँग गरिएको तालमेलले पनि एमालेलाई खासै उपलब्धि दिन सकेन। गठबन्धन बाहिर रहेको अर्को दल राप्रपा पनि समय र परिस्थिति हेरेर मात्र चुनावी तालमेल गर्ने रणनीतिमा छ। अरू राजनीतिक दलहरू गठबन्धन गरेर गएको अवस्थामा गठबन्धन अथवा तालमेलको विषयलाई पूर्णतः इन्कार गर्दैन। तर हामी अहिले चाहिँ आफ्नै सामर्थ्यका आधारमा देशको 165वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 330वटै
प्रदेशसभा निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने तयारीमा लाग्छौँ। तर तालमेल नै हुने अवस्था आयो भने हामी ढोका बन्द गर्दैनौँ, हाम्रो ढोका खुलै रहन्छ। एमाले अध्यक्ष ओलीको कार्यशैली र दम्भका कारण नेकपा पार्टी नै विभाजित भएको बताउने नेकपाका तत्कालीन अर्का अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालहरू यसपटक ओलीलाई देखाउनकै लागि भए पनि काङ्ग्रेससँगै गठबन्धनमा जान तयार भएका हुन्। हुन त सार्वजनिक खपतका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीले एक्लै बहुमत ल्याउने भाषण गरिरहे पनि म त डराएको होइन, घ्याम पो हल्लिएको भन्ने उखान चरितार्थ हुन सक्नेमा उहाँ भली भाँति जानकार रहेको बुझ्न गाह्रो पर्दैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफल हुने भएको छ। प्रतिनिधि सभाको आजको लागि बोलाइएको बैठकमा प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगमाथि छलफल हुने भएको हो। संघीय संसदका महासचिव भरतराज गौतमले आइतबारको लागि जारी गरेको प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा महाअभियोग प्रस्तावमाथि छलफल हुने उल्लेख छ। शनिबार सार्वजनिक गरिएको प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूचीमा मेते 2078 फागुन 29 गतेको बैठकमा देवप्रसाद गुरुङले नेपालको संविधानको धारा 101 को उपधारा 2 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 1 बमोजिम प्रस्तुत गर्नु भएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावमाथि छलफल हुने उल्लेख छ। जबरा विरुद्ध विभिन्न 21 आरोप लगाएर सत्तारूढ दलहरू कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरूले फागुन 1 गते प्रतिनिधि सभामा महाअभियोग दर्ता गराएका थिए। महाअभियोग दर्ता भएपछि जबरा स्वतः निलम्बनमा हुनुहुन्छ। प्रतिनिधि सभाले फागुन 22 गते महाअभियोग सिफारिस समिति गठन गरे पनि छलफल अगाडि बढ्न भने सकेको छैन। महाअभियोग सिफारिस समितिमा विष्णु पौडेल, लालबाबु पण्डित, शिवमाया तुम्बा हाम्फे, कृष्ण भक्त पोखरेल, मेनबहादुर विक्क, रामबहादुर विष्ट, यशोदा सुवेदी, रेखा शर्मा, कर्णाली खड्का, एकवाल मिया र प्रमोद शाह सदस्य हुनुहुन्छ। प्रदेश र प्रतिनिधि सभाको मिति घोषणा भएसँगै मुलुक नयाँ जनादेशको यज्ञमा होमिएको छ। अघिल्लो निर्वाचनमा भोट हालेर जिताएका प्रतिनिधिहरूले आशातीत काम नगर्दा आम मतदाता निराश बनेका छन्। नेताहरूले आफ्नो बाचा बिर्सिएर मुलुकको समस्यालाई जिउका तिउ छाडिदिँदा निर्वाचनको मितिले बहुसंख्यक मतदातालाई छोएको देखिँदैन। तर पहिलो पटक संसदीय निर्वाचनमा मतदान गर्न लागेका युवाहरूमा भने बेग्लै किसिमको उत्साह देखिन्छ। चुनावलाई फागुनमा धकल्ने गठबन्धनका केही नेताको कोसिस असफल भएसँगै ताजा जनादेशको दौड सुरु भएको छ। 2074 सालमा 2 चरणमा सम्पन्न निर्वाचन मङ्सिर 4 गते एकै चरणमा गर्न निर्वाचन आयोगले तयारी थालिसकेको छ। जनादेश आफ्नो पोल्टामा ल्याउने रणनीति दलहरूले बुन्न थालेका छन्। त्यसो त आम नागरिकका लागि अरूभन्दा प्रदेश र प्रतिनिधि सभा निर्वाचनको चाक बढी हुन्छ, किनकि यस निर्वाचनबाट चुनिएका प्रतिनिधिहरूले आफ्नो क्षेत्रको लागि संसदमा आवाज उठाउँदै ठूला विकास निर्माणका कुराहरू केन्द्र सरकार मार्फत पूरा गर्लान् भन्ने आशा हुन्छ। अघिल्लो निर्वाचनमा ठूलो सपना देखाएर चुनाव जितेका प्रतिनिधिहरूले महसुस हुने गरी काम नगर्दा नागरिकलाई चुनाव आउनु नआउनुले कुनै अर्थ राखेको छैन। 2074 को चुनाव ताका दलहरूले 10,000 मेगावाट विद्युत उत्पादन गर्ने आश्वासन बाँडेका थिए, तर अहिले पनि उद्योग क्षेत्रमा बिजुलीको अभाव छ। सडकको अविगत उस्तै छ। युवाहरू खाडीमा जानुपर्ने बाध्यता घटेको छैन। बिरामी पर्दा सिटामोल नपाउने अवस्थामा सुधार नै भएन। त्यसैले होला आम नागरिकले आफैले चुनेका प्रतिनिधिहरूको विश्वास गर्न छाडेका। जो नेताहरू छन् ठुला ठुला अहिले बडा जो बुजुर्ग भइसकेका 70 सालका 68 सालका यिनीहरू छन्, यिनीहरूलाई भोट दिनै हुँदैन। यिनीहरूलाई नेता यिनीहरूले कार्यकर्ता भुर्या झोले आए पनि यिनीहरूले त्यहाँ आफ्नो गाउँबाट हटाउनु पर्दैन। उयो आश मात्रै देखाउँछ, केही पनि छैन। सबैले यस्तो गर्छ उस्तो गर्छ भन्छ, हाम्रो गरिबलाई कसैले केही गर्ने छैन। देखाउने मात्रै हो। अब कसैकै आसपासमा चाहिँ गरेन भयो नगरेन भयो, आफ्नो सिद्धान्त हिँड्ने अब त्यही नै हो। केही छैन। अहिले यिनीहरूबाट केही पाएको छैन जनताले।
त्यस कारणले यिनीहरूलाई भोट दिनु नदिनु बराबर दिनु नै बेकार छ। के पाए? केही पनि पाएको छैन, मुखले मात्रै पाए। उनीहरू एकदम ठुल्ठुलो भाषण गर्छन्, यो बनाउँछु बनाउँछु भन्छन्, केही गरेन। एउटा एकल पार्टीको सरकार र थाई सरकारको लागि एकदम ठुलो आशा थियो, तर त्यो बिचमा गएर तुयो। अब जे होस्, अबको जनताले विचार गरेर एकल पार्टीको सरकार बनाए केही हुन्थ्यो कि भन्ने आशा छ। यता पहिलो पटक संसदीय निर्वाचनमा मतदान गर्ने तयारी अवस्थामा रहेका युवाहरू भने यो पटक हाम्रोलाई भन्दा राम्रोलाई भोट हाल्न आतुर छन्। सुतिरहन्छन् 5 वर्षपछि अनि फेरि त्यही मुद्दा जगाउँछन्, फेरि चुनाव जित्छन्। त्यसले गर्दाखेरि चाहिँ अब नयाँ पुस्ता, अब जति पनि बाहरू भए, अब हजुरबाहरू जति पनि तिनीहरूलाई हटाएर अब नयाँ पुस्ता जुन चाहिँ युथहरू चाहिँ हामीले चाहिँ चाहेका हौँ, जसको चाहिँ भिजन होस्। अब सबैभन्दा त अब बेरोजगारी नै छ होइन। अब जति पनि आफ्नो योग्यता अनुसार चाहिँ रोजगारीहरू पाइराखेको छैनन्। जुनसुकै होस् होइन, अब जसले चाहिँ गर्छ जस्तो लाग्छ उसलाई चाहिँ हाल्छ। त्यसो त कुनै पनि निर्वाचनमा आफ्ना आमा बुवा या दाजुभाइ कुनै आमुक पार्टीमा छन् भनेर त्यसैलाई भोट हाल्ने जम्मा धेरै हुँदा राम्रो भन्दा पनि हाम्रो प्रतिनिधिले अवसर पाएका छन्। त्यसैले विज्ञहरू चुनावमा विवेक नपुर्याए देश नै नरहन सक्ने चिन्ता व्यक्त गर्दछन्। नेपाली जनता मालिक भन्ने यिनीहरू हुन्। आज नेपाली जनतालाई दास बनाउने काम यिनीहरूले गरे। जहाँ नेपाली जनता थिए 62-63 को जनआन्दोलन अगाडि, त्यही अवस्थामा नेपाली जनता अहिले छ। के पाए? नेपाली जनता विदेश जानु पर्दैन भन्ने यिनीहरू हुन्। आज 80 लाख नेपालीलाई विदेश पठाउने यिनै नेताहरू। अब सही नेता छान्नुपर्ने अवस्था अहिलेको अवस्थामा छ। यिनीहरूलाई सजाय दिनुपर्ने अवस्था छ। तपाईँहरू झोले नबन्नुहोस्, पैसाको प्रलोभनमा नहिँड्नुहोस्, 1 गिलास रक्सी र 1000 पैसामा नहिँड्नुहोस्, नदौडिनुहोस्। नेपाल बनाउनका लागि सही निर्णय दिनु। विगतमा भोट हालेर जिताएका प्रतिनिधिहरूले राम्रो काम नगर्दा चुनाव जित्ने पनि यिनै अनि लुट्ने पनि यिनै हुन् भन्ने छाप नागरिकमा परेको छ। सार्वभौम सत्ता जनतामा निहित भएकाले गलत व्यक्तिको हातमा शासनको बागडोर पुग्न नदिन मतदाता चनाखो बन्न जरुरी छ, नभए पछुताउनुको विकल्प छैन। माउन्टेन टेलिभिजन एसटी का लागि क्यामेरामा विक्रम साख्यका साथमा नफराज पौडेलको रिपोर्ट। सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति मङ्सिर 4 गतेको लागि तय गरेको छ। सत्तारूढ 5 दलले आगामी संसदीय निर्वाचनमा पनि गठबन्धन गर्ने निर्णय गरेका छन्। यसैबीच निर्वाचन आयोगले गठबन्धनमा आबद्ध दलहरूले एउटै चुनाव चिन्ह लिएर उम्मेदवारी दिन मिल्ने जनाएको छ। आयोगको निर्णयप्रति सर्वसाधारणले भने फरक धारणा व्यक्त गरेका छन्। एउटै चुनाव चिन्हबाट लड्नु चाहिँ यो सरासर गलत हो। यसमा चाहिँ जनतालाई ठग्ने मात्रै ठगाहरूको एउटा प्रवृत्ति बढेको छ। देशमा यस्ता लुटेराहरू बसुन्जेलसम्म देश प्रगति हुँदैन। यिनीहरूलाई चाहिँ जसरी हुन्छ हामी सब युवाहरू मिलेर लड्नुपर्छ। दलहरू जहाँसम्म एउटै चुनाव चिन्ह लिएर लड्ने भन्ने कुरा छ, यो सरासर गलत हो। यो चाहिँ सिस्टमको धज्जी हो जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि जनताहरूले चाहिँ पार्टीभन्दा पनि एउटा राम्रो सक्षम व्यक्तिलाई चाहिँ चुनावमा ल्याउने हो र त्यसलाई चाहिँ संसदमा पुर्याएर चाहिँ आफूले जानेका कुरा अथवा आफ्ना कुराहरूलाई चाहिँ सङ्घमा संसदमा चाहिँ प्रस्तुत गरिकन चाहिँ जनताको कुराहरूलाई चाहिँ क्याबिनेटसम्म पुर्याउनुपर्छ। त्यसमा अब गठबन्धनमा आफ्नो चुनाव लिएर स्थानीय चुनावमा त आफ्नो चिन्ह लिएर उठेको थियो होइन। जनता भ्रममा थिए कि होइन। अब अहिले चाहिँ गठबन्धनलाई एउटै चुनाव लिएर उठ्नु भन्दाखेरि त्यो चाहिँ ठिक जस्तो लाग्छ मलाई होइन। यो पार्टी मेरो, त्यो पार्टी मेरो, त्यो पार्टी मेरो भन्न त पाएन नि होइन। एउटै चिन्ह भएपछि त गठबन्धनलाई चाहिँ अलिकति बाँधिदिएको जस्तो लाग्यो कि मलाई। पार्टी कस्तो भने विभिन्न पार्टी थिए, विभिन्न कुराहरू आउँथे होइन। सबैले यो पार्टीले नभई यसले गर्थ्यो भन्ने हुन्थ्यो होइन। भनेपछि अब सबै पार्टी मिलेर एउटामा गएपछि अब नेपालमा एउटै मात्र पार्टी हुनु पऱ्यो क्या। एउटै पार्टी त्यसैले सबै कुरा गर्ने हुनु पर्यो। अस्तित्व हुँदाहुँदै अरूकोमा मिसिन जान्छन् भनेदेखि होइन। अब तिनबाट त हामीलाई विश्वासै छैन कि वास्तवमा भन्ने हो भने। जति पनि अब पार्टीहरू धेरै पार्टीहरू हुन्छ नि, पार्टीहरूको फरक गर्दाखेरिमा उम्मेदवार एउटा पार्टीको मात्रै हुन्छ। मान्छेको जनताले चाहिँ गठबन्धनलाई भोट हाल्दाखेरिमा धेरै भोटहरू चाहिँ खेर जान्छ नि त। जुन भोट चाहिँ अब जुन पार्टीको जुन गठबन्धनको जुन उम्मेदवार हुन्छ नि उसले चाहिँ त्यो भोट पाउँदैन। त्यसले गर्दा गठबन्धनको उम्मेदवारलाई जुन कुरा घाटा हुन्छ नि त्यसलाई चाहिँ यसले मिनिमाइज गर्छ। यो अहिले नेपालमा जतिसुकै जुन नेताहरूले जतिसुकै धेरै कुराहरू गरे पनि
उनीहरूको हुँदो उनीहरूको आफ्नो फेभरको लागि चाहिँ जे पनि हुने र जनताको लागि चाहिँ केही पनि काम भएको अहिलेसम्म देखिएको छैन। सन्तुष्टि जनताको सन्तुष्टि प्राय देखिँदैन नै। व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन भएको छैन। यो एकदम 100मा 100 नै ध्रुव सत्य कुरा हो। गठबन्धनको सरकार जसरी चलेको छ यो गठबन्धनको नाममा एउटा ठगबन्धन जस्तो भएको छ। जसरी अहिले गठबन्धन गरेर एमसीसी पास गर्यो, जनभावना र जनमत विपरीतको कामहरू भयो होइन, भएको छ र यो जनताले मूल्याङ्कन गर्छ, यो चुनावमा मूल्याङ्कन गर्छ भन्ने लाग्छ मलाई। र जहाँसम्म अहिले स्वतन्त्रको अभियान छ र बरु त्यसलाई चाहिँ बरु प्राथमिकता दिनु पर्ला कि नेपाली जनताले भन्ने लागेको छ। किनभने फेरि अब गठबन्धनको नाममा फेरि ठगबन्धन सुरु भएको छ। दैनिक उत्पादित फोहोर व्यवस्थापन गर्न भन्दै काठमाडौँ महानगरपालिकाले साउन 1 गतेदेखि कुहिने र नकुहिने फोहोर छुट्याएर सङ्कलन गर्ने अवधारणा अघि सारेको थियो। तर महानगरलाई सडकमा फ्याँकिएको पहिलेकै फोहोर पनि सङ्कलन गर्न गाह्रो भइरहेका बेला कुहिने र नकुहिने फोहोर अलग्याएर सङ्कलन गर्न थप चुनौती बनेको छ। काठमाडौँ महानगरपालिका यति बेला ठाउँ ठाउँमा थुप्रिएको फोहोरको डङ्गुरले झनै कुरूप र दुर्गन्धित बन्दै गइरहेको छ। कामका लागि निस्कने होउन् अथवा घुम्न आउने पर्यटक सबैले टाढाबाटै अनिवार्य नाक थुनेर हिँड्नुपर्ने अवस्था छ। त्यसो त साउन 1 गतेदेखि काठमाडौँ महानगरपालिकाले कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै सङ्कलन गर्ने भनेर प्रत्येक नागरिकलाई घरमै वर्गीकरण गरेर राख्न आग्रह गरेको थियो। तर साउन महिनाभन्दा अघिकै फोहोरलाई सङ्कलन गर्न नसकिरहेको अवस्थामा महानगरलाई कुहिने र नकुहिने फोहोर उठाउन झनै चुनौती बनेको छ। महानगरले जारी गरेको सूचना अनुसार कैयौं नागरिकले फोहोर वर्गीकरण गरेर राखेका पनि थिए। तर फोहोर सङ्कलन गर्न आउने गाडी कहिले आउने कहिले नआउने भएकाले फोहोर कुहिएर दुर्गन्ध अत्याधिक बढ्दा सर्वसाधारणहरू सडकमै फोहोर फाल्न बाध्य भएको बताउँछन्। बाटोमा हिँड्ने सम्पूर्णलाई अब असर परिरहेको छ। अहिले फेरि कोभिडको टाइममा हामीले त अलि स्वास्थ्य सम्बन्धी एकदम सतर्क भएर बस्नुपर्ने टाइम हो नि त यो त। तर पनि उठाइराख्नु भएको छैन यो फोहोर चाहिँ। यसको लागि चाहिँ सर्वसाधारणलाई त्यत्तिकै असर परेको छ, नजिकको पसलहरूमा पनि त्यत्तिकै असर परेको छ। महानगरपालिकाले यसको बारेमा चाहिँ पहल चाल्नु भएन। गाडी नै आएको छैन भने त अब फाल्नुपर्ने कता हुन्छ होइन। एउटै कोठामा बसेर एउटै कोठामा फेरि फोहोर राखेर त्यो त सम्भव छैन नि त। अब फाल्नुपर्ने सडक महानगरको प्रमुखले यो गैर जिम्मेवार हो भन्ने लाग्छ मलाई। उहाँले जुन किसिमको सुरुमा आफ्नो जुन मैले गर्छु यहाँको फोहोर व्यवस्थापन गर्छु, कुहिने र नकुहिनेहरूको अलग अलग छुट्याइदिनु होला भनेर माइकिङदेखि लिएर अनेक कुरा प्रचारबाजी गर्ने, तर त्यो गर्दै गर्दा पनि त्यो फोहोर त्यही डङ्गुर भएर बस्ने अवस्था हामीले देखेका छौँ। त्यसो भएको कारणले यो अत्यन्तै तत्काल रूपमा यो महानगरको प्रमुखले यस विषयमा तत्काल आफ्नो कार्य थालनी गरोस् भन्ने चाहन्छु। महानगरपालिकाले फोहोर व्यवस्थापन गर्ने दावा गरेको वर्षौं भइसक्यो। तर हालसम्म सही तरिकाले फोहोर व्यवस्थापन गर्ने काम अघि बढ्न सकेको छैन। संसारका अन्य मुलुकले फोहोरबाट मोहर बनाएका कैयौं उदाहरणहरू हाम्रै माझ प्रशस्त हुँदा उपत्यकाकै अर्को महानगर ललितपुरको अवस्था काठमाडौँ भन्दा कति पनि भिन्न छैन। विश्व सम्पदा सूचीमा सूचीकृत रहन सफल भएको ललितपुर महानगरपालिकाको वडा नम्बर 12 पाटन यो क्षेत्र अहिले फोहोरका कारण दुर्गन्धित बन्दै गइरहेको छ। दिनहुँ सङ्कलन भएका दिनहुँ थुपारिएका फोहोरहरू सङ्कलन गर्न सम्बन्धित निकायहरू नआउँदा यहाँका स्थानीयहरूले शास्ति खेप्न बाध्य छन्। यस्तो ठाउँमा चाहिँ यस्तो दुर्दशा छ। यहाँ चाहिँ नि दैनिक चाहिँ तपाईँको चाहिँ हजारौँ बाइक चाहिँ नि हुन्छ, हजार मान्छे आवत जावत हुन्छ। अरू चाहिँ नि सानो ठुलो गाडी, लोड गाडी, सबै गाडी चाहिँ यहीँबाट जाने हो। तर यस्तो फोहोर हुँदाखेरि चाहिँ नि हिँड्ने मान्छेलाई त असुविधा छँदैछ, त्यसमाथि चाहिँ नि यहाँ टोलवासीलाई चाहिँ नि बनाएर बस्नै नसक्ने भयो। असर त धेरै नै परिरहेछ नि। अब आज त पसलले बन्द गर्ने, आजबाट चाहिँ अब अनिश्चितकालको लागि जबसम्म चाहिँ फोहोर उठ्दैन तबसम्म चाहिँ पसलले बन्द गर्ने चाहिँ सोच बनाइसकेका छौँ। फोहोर विसर्जन क्षेत्र बन्चरे डाँडा जाने सडक मर्मतको कार्य भइरहेको भन्दै टार्दै आएको महानगरले कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै लैजाने भनेर दावा गरे पनि हालसम्म फोहोरको कुनै व्यवस्थापन गर्न सकेको छैन। महानगरले बर्खाको समयमा सडक हिल्लाम्य हुँदा एकतर्फी मात्रै सडक सञ्चालनमा रहेकाले फोहोर विसर्जन क्षेत्रसम्म पुर्याउन समस्या भएको बहाना बनाउँछ। यद्यपि फोहोर व्यवस्थापनका लागि अन्य विकल्प खोजिरहेको महानगरको दाबी छ।
सिस्टोलबाट अब बन्चेर जाँदैछ भनेपछि बन्चेर जानबाट कुनै न दिन त भरिन्छ। अबको हाम्रो उद्देश्य भनेको अब वेस्ट टु हामीले चाहिँ कम्पोस्ट मल बनाउने हो कि, वेस्ट टु हामीले इनर्जी बनाउने हो कि, या वेस्ट टु हामीले ग्यास बनाउने हो भन्ने कुरा अब हामीले सोच्नुपर्ने अवस्था छ। यसरी प्रकृति चेन्ज गरिसकेपछि हामीले चाहिँ खोजिएको त्यो बन्चरे डाँडो चाहिँ छिटो भर्दैन र हामी फोहोरबाट अब मोरमा जान सक्ने अवस्थामा चाहिँ जान खोजिएको कारणले गर्दाखेरि यो केही समय लाग्न सक्छ, तर चाहिँ फोहोर सबै चाहिँ लगेर हामी विश्राम गर्छौँ र त्यसलाई चाहिँ प्रकृति पनि चेन्ज गर्छौँ। महानगरभरि यसरी वर्गीकरण गरेर राखेको फोहोर महानगरले समयमा नउठाउँदा छुट्याएर राखेको फोहोर पनि सडकमा एकै ठाउँमा फाल्ने गरेको पाइएको छ। सफा, सुन्दर र शान्त बनाउने भनेर बेला बेलामा भाषण गर्ने महानगरलाई अहिले सडकमा थुप्रिरहेको फोहोरको डङ्गुरले गिज्याइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारीको रिपोर्ट। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले मन्त्रालयसँग सम्बन्धित क्षेत्र उत्साहित हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री कुँवरले मन्त्रीका रूपमा आफूले पाएको जिम्मेवारी अस्थायी भए पनि सो पदमा बसुन्जेल सम्बन्धित क्षेत्रलाई उत्साहित तुल्याउने गरी काम गर्ने बताउनु भएको हो। राष्ट्रिय नागरिक विकास समाजले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले नेपाल राष्ट्र र नेपाली जनताको हितका लागि आफूले सक्दो योगदान पुर्याउने आश्वासन समेत दिनुभएको छ। मन्त्री कुँवरले देश र जनताको हितमा सबैले आफ्नो क्षेत्रबाट योगदान पुर्याउन जरुरी रहेको पनि बताउनुभयो। सामाजिक क्षेत्रका विविध विषयका विज्ञहरूको राय र सुझावको आधारमा आफूले कार्य सम्पादन गर्ने उहाँको भनाइ थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन घोषणा हुन साथ कुन दलसँग तालमेल गर्ने र कसरी आफ्नो अस्तित्व जगाउने भन्ने कसरतमा लागिहाल्ने प्रवृत्ति नेपालका राजनैतिक दलहरूको संस्कृति नै बनिसकेको छ। लोकतान्त्रिक मूल्य र मान्यता विपरीत फरक विचारधारा भएका दलहरूसँग समेत तालमेल गरेर निर्वाचनमा जाँदा त्यसले जनमतको कदर कसरी हुन्छ भन्ने प्रश्न यति बेला पेचिलो बनेको छ। लोकतन्त्रको सुन्दर पक्ष नै निर्वाचन हो। जनताले दिएको अभिमतको आधारमा कुनै पनि दलको बहुमत नपुगे 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार निर्माण गर्ने संवैधानिक प्रावधान छ। तर पछिल्लो समय नेपालमा राजनीतिक दलहरूले निर्वाचनमा तालमेल गरेर जाने जुन किसिमको अभ्यास चलाएका छन्, यसले कतै नेपालमा सधैँ यस्तै अवस्था स्थापित हुने त होइन भन्ने प्रश्न उब्जाएको छ। जनताले राजनीतिक दलको निश्चित विचारधारा, सिद्धान्त र एजेन्डाका आधारमा आफ्नो अभिमत दिन्छन्। तर फरक विचारधारा र सिद्धान्त बोकेका दलहरू नै गठबन्धन गरेर निर्वाचनमा जाने जुन किसिमको परिपाटी बनेको छ, यसले दलहरूको लोकतान्त्रिक विधि र पद्धतिलाई नै गिज्जाइरहेको छ। जुन तरिकाले दलहरू गठबन्धनको बुई चढेर सत्तामा पुग्ने खेलमा लागेका छन्, यसले राजनीतिक संस्कार नै खराब गरेको विश्लेषकहरूको तर्क छ। सिद्धान्तविहीनताको पराकाष्ठा छ भने यसको विकल्पमा सत्ताको चाहिँ प्राप्ति नै एकमात्र उद्योग भएको छ नेपालको राजनीतिमा। त्यसको लागि सबै राजनीतिक दलका नेताहरू सत्ता प्राप्तिको लागि चाहिँ आफ्नो सिद्धान्त, मूल्य, पद्धति, विचारहरू सबै त्यागेर जोसँग पनि जुनसुकै किसिमको पनि अनेक आवरणमा गठबन्धन गरेर सत्तामा पुग्ने प्रयत्नरत छन्। अब यसले चाहिँ कहाँ पुग्ने भन्दा यसले नेपाल चाहिँ कहीँ पुग्दैन। ती पोलिटिकल पार्टी र त्यसका केही नेताहरू चाहिँ सत्ताको सिंहासनमा बस्दछन् र उनीहरूले यो देशमा ब्रह्मलुट गर्ने चाहिँ छुट पाउँछन्। 2074 सालको निर्वाचनमा माओवादीसँगको गठबन्धनकै जोडबलमा संसदको पहिलो दल बनी हाल प्रतिपक्षको कित्तामा पुगेको एमाले पनि 5 दलीय गठबन्धन गैर लोकतान्त्रिक भएको आरोप लगाउँदै आएको छ। तर अवस्था हेरी राप्रपा नेपाल जस्ता राजावादी दलहरूसँग समेत आफूले तालमेल गरेको भने एमालेले बिर्सिएको छ। दलहरूलाई यसरी विचार सिद्धान्त नमिल्ने दलहरूसँग समेत चुनावी तालमेल गर्नुपर्ने बाध्यता संवैधानिक प्रावधानका कारण उत्पन्न भएको हो।
संविधानले मिश्रित निर्वाचन प्रणाली अंगीकार गरेका कारण प्रत्यक्षतर्फ अग्रस्थान रहँदा पनि समानुपातिक तर्फबाट बहुमत सिद्ध गर्न नसक्ने देखेरै दलहरूले एक अर्काको काँध टेकेर सत्तामा जाने तिग्डम रचेका छन्। नेकपा एमालेकै नेता डाक्टर भीम रावल भने सिद्धान्त नमिल्ने दलहरूको गठबन्धन चाहे त्यो 5 दलीय होस् या एमालेको जसको भए पनि संविधानको धारा 269 को विपरीत भएको तर्क गर्नुहुन्छ। नेकपा एमाले मार्क्सवाद लेनिनवादको जुन सिद्धान्त अपनाएको छ, यसको जनताको बहुदलीय जनवाद छ, त्योसँग विचार मिल्नेसँग यदि तालमेल गर्यो भने त्यसलाई सैद्धान्तिक नै मान्नु पर्ला। त्यस्तो नगरेर जसरी स्थानीय तहको निर्वाचनमा विपरीत सिद्धान्त भएका अझ कतिपय त यो संविधान जारी हुँदा त्यो संविधानलाई आगो लगाउने, नेपालमाथि प्रतिबन्ध नाकाबन्दी लगाउनुपर्छ भनेर पाल टार्नेर बस्ने, त्यस्तासँग यदि साँठगाँठ गरेर जाने हो भने त्यो नेकपा एमालेको तालमेल र अहिलेको गठबन्धनले गरेको तालमेल सैद्धान्तिक दृष्टिकोणबाट उही मार्का हुन्छ। सबै राजनीतिक दलहरू आफ्नो एजेन्डा र जनाधार सबैभन्दा बलियो भएको दाग लगाउन पछि पर्दैनन्, तर ती एजेन्डा लिएर एक्लै जनतामा जाने हिम्मत भने गर्दैनन्। यसरी गठबन्धनको लौरी टेकेर सत्ताको यात्रा तय गरिरहेका दलहरूले देशको राजनीतिलाई सिद्धान्तहीन र गन्तव्यहीन बनाउने त होइनन् भन्ने चिन्ताको विषय बनेको छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा विक्रम साक्यका साथमा शीतल रिजाल, काठमाडौँ। पूर्वी नेपालमा हाट बजारको बेग्लै उत्साह हुन्छ। हरेक बार भिन्दा भिन्दै ठाउँमा लाग्ने हाट बजारमा किनमेलका लागि स्थानीयहरूले सूची नै तयार गरेका हुन्छन्। तर पछिल्लो समय विस्तारित बजारीकरणले मुलुकभर हाट बजारमा पहिलेको जस्तो उत्साह र भिडभाड देखिन छोडेको छ। सुनसरीको इटहरीमा 35 वर्षदेखिको हाट बजारको उत्साह र चहल पहल अहिले कम हुन थालेको छ। हरेक साताको आइतबार र बुधबार लाग्दै आएको र व्यवस्थित हुँदै गरेको इटहरीको हाट बजारमा व्यवसाय गरिरहेकाहरू अहिले चिन्तित हुन थालेका छन्। इटहरी वडा नम्बर 9 मा हाट बजार लाग्ने गरेको ठाउँमा कोल्ड स्टोर बन्ने भएपछि त्यहाँका व्यवसायीहरूलाई दैनिक जीविकोपार्जनको चिन्ताले पिरोलेको छ। हाम्रो सरकारले मजदुरको टाउकोमा टेकेर मजदुरको टाउको बेचेर मल खडाउने कुराहरू भइरहेछ। त्यो हिसाबको त्यो खालको कुरालाई चाहिँ अन्त्य गरियोस् भन्ने हाम्रो माग हो। जुन हिसाबले हाम्रो व्यवस्थापनको लागि यहाँ पैसा आछ, बाहिर बजेट आछ, हामीले यो बजार गर्दै गरेको अवस्थामा पनि हामीलाई स्थापित नगरिकन विस्थापित गरेर यहाँबाट लखेटा र खेदाउने अवस्था यहाँको नगरले गरिरहेको अवस्था हुँदाखेरि वास्तवमा हाट बजारहरूले सम्बन्धित ठाउँको विकासमा टेवा पुर्याउँछ। स्थानीय स्थानमा भएका उत्पादन र सिपदेखि शहरका उत्पादनको बजारीकरणमा यस्ता बजारले अहम भूमिका निर्वाह गरिरहेको छ। अहिले हाट बजार लाग्ने स्थानमा करिब 25 करोडको लागतमा कोल्ड स्टोर बन्ने भएपछि व्यवसायीहरू सर्नु परेको हो। पश्चिमपट्टि आयो, पश्चिमपट्टि से त पोखर थियो, पोखर से अखनी आदमी सब मैट एकटा जगह पर 10 गाड़ी मैट गिरना छै। हमरा का अथी से 6टा बच्चा पोस पाल के अखनी जमान बना के विदेश पठबै छियै व्यापार कर के। अखनी की मजदूर भेलै, गरीब लोग के, गरीब व्यापारी के जते मजदूर ढेरी भए गेल छै। हटिया उठबै के लागि, ओठिन कृषि बजार ई सब्जी के लागि, अथी बनबै के लागि हाट बजार व्यवस्थित गर्नको लागि स्थानीय सरकारको जिम्मेवारी महत्त्वपूर्ण हुन्छ। हाट बजारमा व्यापार गरेर परिवार धान्नेहरूलाई विकल्प उपलब्ध गराउनु पनि स्थानीय जनप्रतिनिधिकै भूमिका आवश्यक छ। इटहरीमा पहिले वडा नम्बर 4 मा लाग्ने आइतबार साप्ताहिक बजार अहिले भने वडा नम्बर 9 मा लाग्दै आएको छ। तर अब अहिलेको स्थानबाट सार्ने स्थानीय सरकारको योजना अनुसार कुनै न कुनै व्यवस्था गर्ने इटहरी वडा नम्बर 9 का अध्यक्ष जितेन्द्र थापा बताउनुहुन्छ। 79-80 को बजेटमा चाहिँ 15 लाख रुपैयाँ विनियोजन गरी यस बसशाला परिसरलाई पुनर्निर्माण गरी उहाँहरूको व्यवस्थापन गर्ने हाम्रो एउटा तयारी छ। हामीसँग भएको अहिले तत्काल रहेको ठाउँ पनि यही नै हो। यो सँगसँगै अन्य विकल्पको विषयमा पनि हामी खोजी गरिरहेका छौँ। अब विकास गरिरहँदाखेरि कसैको श्रम हराउने गरी गर्नुभन्दा पनि दुईटैलाई जोडेर उहाँहरूको श्रम पनि उहाँहरूको व्यावसायिक हिसाबको श्रमिकहरूको पनि आय आर्जन हुने गरेको र यहाँ विकास निर्माण पनि हुने गरेको। इटहरीको हाट बजारमा 800 भन्दा बढीले व्यापार गर्ने गर्छन्।
इटहरीमा ताजा उत्पादन किन्नको लागि अधिकतरले हाट बजार नै रोज्छन्। नुनदेखि सुनसम्म एकै स्थानमा पाउनको लागि यो भन्दा गतिलो स्थान अन्यत्र छैन। त्यसैले हाट बजारलाई व्यवस्थित गर्नु जरुरी छ। माउन्टेन टेलिभिजन एचडी का लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले प्रदेश र प्रतिनिधि सभाबाट निर्वाचित भएर आउने जनप्रतिनिधिहरूले मुलुकको विद्यमान बेरोजगारी समस्या समाधानको आधार खोज्नुपर्ने बताउनु भएको छ। मन्त्री गहतराजले मुलुकमा विद्यमान बेरोजगारी समस्या, गरिबी, अभाव र अनिकालका समस्याहरू समाधानको लागि प्रदेश सभा र प्रतिनिधि सभाबाट आउने नयाँ जनप्रतिनिधिहरूले प्रयास गर्नुपर्ने बताउनु भएको हो। राष्ट्रिय युवा परिषदले शनिबार भक्तपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै मुलुकमा विद्यमान बेरोजगारी समस्या समाधानको लागि प्रकृतिले नै अवसर दिएको उल्लेख गर्दै युवाहरूलाई निराश नहुन पनि आग्रह गर्नु भएको छ। पर्यटन र ठूला उद्योग धन्दा कल कारखानाको स्थापना गरेर पनि मुलुकमा विद्यमान बेरोजगारी समस्या समाधान गर्न सकिने मन्त्री गहतराजको भनाइ छ। जुन खालको पर्यटनको अपार सम्भावना छ त्यो पर्यटनलाई साँच्चीकै व्यवस्थापन गर्ने बित्तिकै हाम्रो देशका युवाहरू र बाहिरको जनशक्ति समेतलाई रोजगार दिलाउन सक्ने आधार हामीसँग छ। मन्त्री गहतराजले मुलुकको विकास र समृद्धिको लागि वैदेशिक रोजगारबाट फर्केका युवाहरूको ज्ञान, सिप र अनुभव उपयोग गरेर अघि बढ्ने गरी सरकारले आवश्यक गुरु योजना तय गरेर अघि बढ्ने आश्वासन समेत दिनुभएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। बाराको निजगढ नगरपालिकाका किसानहरू ड्रागन फ्रुटको व्यावसायिक खेतीतर्फ आकर्षित भएका छन्। जिल्लामा पहिलो पटक निजगढ नगरपालिका 7 भमरा टोलमा कृषक एकबहादुर श्रेष्ठले उक्त फलको खेतीबाट राम्रो आम्दानी गर्न सफल भएपछि अन्य कृषक पनि ड्रागन खेतीमा आकर्षित भएका हुन्। 15 कट्ठा जमिनमा 22 लाखको लागतमा 400 बोट ड्रागनबाट व्यवसाय सुरु गरेका श्रेष्ठले ड्रागन फ्रुटको साथमा खुर्सानी, भिन्डी, काँक्रा लगायतका कृषि उपजहरू समेत लगाउन मिल्ने भएकोले दोहोरो फाइदा लिन सकिने बताउनुभयो। तरकारी खेती लाग्छ। अहिले पनि मैले भिन्डी लगाएको छु, अहिले पनि तपाईँको काँक्रा लगाएको छु, अहिले पनि मैले त विभिन्न खालको तरकारी खेती लगाउन लगाएको छु। जसले गर्दाखेरि बिचको खेती ठाउँलाई युज गर्न सकिन्छ। अनि अरू खेतीमा तपाईँ यस्तो गर्न सकिन्छ, यसलाई खुला रूपमा राख्न सकिन्छ। यसो चाहिँ ड्रागन प्रजातिको फल भनेको यो जुनसुकै माटोमा नै हुन्छ। यो विशेष खालको माटो चाहिन्छ भन्ने छैन, बेसी पानी बढी चाहिँदैन, नर्मल पानी हुँदाखेरि पनि हुने हो र सबभन्दा राम्रो थोपा सिँचाइ हुँदा चाहिँ यो काम गर्न सक्ने हो। त्यो भएको कारणले गर्दाखेरि यो फललाई चाहिँ हामीले अरू खेती जस्तो धेरै पटक होइन, यो एकपल्ट लगाए 25 वर्षसम्मका तपाईँले यो खेतीबाट आम्दानी लिन सकिन्छ। काम गर्ने जोस जाँगर र आँट भए स्वदेशमै मनग्य आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण देखेपछि अन्य कृषकहरू समेत ड्रागन खेतीतर्फ आकर्षित भएका छन्। ड्रागन फ्रुट हेर्नकै लागि समेत मानिसहरू फार्ममा पुग्ने गरेका छन्। ड्रागन फ्रुटको उत्पादन भन्दा माग बढी भएकाले बजारको समस्या नरहेको उहाँको भनाइ छ। ड्रागन फ्रुट वर्षमा 8 महिनासम्म फल्ने र रोपेको 25 वर्षसम्म उत्पादन लिन सकिने बताइएको छ। एकपटक बिरुवा लगाएपछि समय समयमा सामान्य गोडमेल र सिंचाइ गरे पुग्ने र रोपेको 2 वर्षदेखि लगातार लामो समयसम्म फल दिने हुनाले अन्य खेतीबालीको तुलनामा सहज र राम्रो आम्दानी हुने किसानहरूको भनाइ छ। कम मेहनत र लगानीमा छोटो समयमा धेरै आम्दानी लिन सकिने भएपछि ड्रागन फ्रुट खेतीमा कृषकहरूको आकर्षण बढेको हो। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एमालेलाई ढल्न दाहाल र नेपाल कांग्रेस रूपी बन्जरको बिड बनेको एमाले अध्यक्ष ओलीको आरोप। स्वतन्त्रको नाममा राजनीति गर्नेलाई भडुवाको संज्ञा। नेपाल समाजवादी पार्टीको अध्यक्षमा डाक्टर बाबुराम भट्टराई र महेन्द्र राय यादव चयन। पार्टी विधानमा व्यवस्था गरिएको संघीय परिषद अध्यक्ष पद भने खाली।
संघ प्रदेशको आगामी निर्वाचनमा पनि सत्ता पक्षले तालमेल गर्ने भएपछि विपक्षी एमालेलाई चुनौती। निर्वाचनको एक्लै सामना गर्ने या अन्य दलको साथ खोज्नेमा अलमल। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि छलफल हुने। प्रतिनिधि सभाको आजको बैठकमा उक्त प्रस्तावमाथि छलफल हुने कार्यसूची। प्रदेश र प्रतिनिधि सभाको मेटे घोषणा भएसँगै मुलुक नयाँ जनादेश उन्मुख। पहिलो पटक आम निर्वाचनमा मतदान गर्न लागेका युवाहरूमा उत्साह। पोल्यान्डका तीर्थयात्री बोकेको बस क्रोएसियामा दुर्घटना हुँदा 12 जनाको मृत्यु, गम्भीर घाइते 31 जनाको उपचार हुँदै। घटना छानबिन गर्न पोल्यान्डका न्याय मन्त्रीको निर्देशन। र चौथो संस्करणको धनलक्ष्मी महाजन मेमोरियल राष्ट्रिय स्क्वास प्रतियोगिताको उपाधि अरहान्त र कृष्णलाई। अरहान्त लगातार चौथो पटक उपाधि। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।